सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूमा वन्दना गर्दछु। सर्वप्रथम महान कृपालु करुणामय तथागत गौतम बुद्ध लगायत त्रिकालका सम्पूर्ण बुद्ध बोधिसत्वहरू तथा महान कृपालु मूल गुरु लगायत सम्पूर्ण कल्याण मित्रहरूमा नमन गर्दछु। आज मिति 2078 साल भद्र 23 गते तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजका आयोजना गरेको धर्म प्रवचनमा जुम मिटिङ मार्फत जोडिनुभएका यस समाजका सदस्य तथा शिक्षार्थीहरू र त्यसै गरी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिन एवं धर्म प्रेमीहरूमा म यस समाजका कार्यकर्ता भिक्षु निशुको तर्फबाट र यस समाजका तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हामी मूल विषयमा प्रवेश गर्ने पूर्व आशय राम्रो बनाउनको लागि, सोच राम्रो बनाउनको लागि पूर्वगत अथवा पूर्वाभ्यास गरिने हो। त्यसको कारणले यहाँहरू सबैले आफ्नो अनि अञ्जलीबद्धद्वारा यसरी गरी पूर्वाभ्यास गरिने हो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। छंजो सेमचो रिम्पोचे मागे पानम केजुरु केबा न्याबा मेबा yang kone kondu pebaro sho toni tawa rimbo mage banam kejuroji keba nyaba meba kone kondu pebaro sho. नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गेशे लोप्साङ दावाजुको बोधभाषी बोधिसत्वचार्य अवतार प्रवचनको 7औं श्रृङ्खला नेपालीमा व्याख्या भने आज चाहिँ 7औं श्रृङ्खलामा हामी पुगेका छौँ र आज 7औं श्रृङ्खलामा हामी के को विषयमा अध्ययन गरिनेछौँ भने अस्ति हामी गत हप्तामा जुन यो पहिलो सामान्य चित्त उत्पादको लाभको व्याख्यामा 3 भनेर त्यसमा पहिलो र दोस्रो चाहिँ प्रथम र द्वितीय चाहिँ हामी अध्ययन गरिसकेको थियौँ र आज चाहिँ उदाहरणद्वारा लाभ देखाएको भनेर बोधिचित्तको अनि अनुशंस बोधिचित्तको फाइदा लाभ चाहिँ उदाहरणद्वारा व्याख्या गर्दैछ अहिले त्यसको विषयमा हामी अध्ययन गर्ने हो र त्यसै गरी दोस्रोमा चाहिँ बोधिचर्य अवतारमा भन्ने विधिमा 3 वेद भने त्यसमध्ये प्रथम चाहिँ हामी अस्ति भइसक्यो। अब आज
त्यसपछि प्रतिनिधि दोस्रो प्रतिनिधि चित्त उत्पाद तथा प्रवेश चित्त उत्पादको लाभ भनेर जुन समृद्धि चित्त उत्पादमा दुई प्रकारका अथवा दुई मा विभाजन कसरी गर्ने र त्यसको अनि स्वभाव कसरी हो भने त्यो दुई को विषयमा हामी आज अध्ययन गरिनेछौँ भने पहिला संक्षेपमा यो भन्न चाहन्छु। अब यो तेस्रो उदाहरणद्वारा लाभ देखाएकोमा छ भेद भनेर त्यसमा छवटा विषय सूची हुन्छन्। त्यसमा पहिला प्रतिमाको उदाहरणद्वारा बुद्धत्व प्राप्तिको निर्देशन, दोस्रो रत्नको उदाहरणद्वारा महाअर्थ भएको निर्देशन, तेस्रो फलयुक्त वृक्षको उदाहरणद्वारा कुशल मूल छाया नभई फैलिरहने निर्देशन, चौथो पराक्रमी शूरवीर उदाहरणद्वारा निश्चित रूपले फल दिने पाप कर्महरूका नाश हुने निर्देशन, पाँचौं युगको अन्तमा आउने प्रलय अग्निको उदाहरणद्वारा अनिश्चित पापहरू नाश पर्ने र छैठौँमा यहाँ नभनी अन्यमा वर्णन गरिएको भनेर छवटा विषय सूची, छवटा उदाहरणद्वारा बोधिचित्तको लाभ, बोधिचित्तको अनुशंस चाहिँ अनि बताउनुहुन्छ। अब त्यसमा पहिला प्रतिमाको उदाहरणद्वारा बुद्धत्व प्राप्तिको निर्देशन भने त्यसमा चाहिँ त्यसको बारेमा ग्रन्थमा भन्दाखेरि त्यो ग्रन्थ चाहिँ अहिले हामीले जुन पढिरहेको, अहिले हामीले जुन अध्ययन गरिरहेको बोधिसत्वाचार्य अवतार भन्ने जुन ग्रन्थ शान्तिदेवले जुन रच्नु भएको छ त्यो ग्रन्थ भनेर त्यसलाई बुझ्नुपर्छ है। यहाँ ग्रन्थमा यसरी बताउनु भएको छ भनेर अशुचिको यो प्रतिमालाई लिएर अमूल्य जिन रत्नको प्रतिमा बनाइन्छ, त्यसकारण बोधिचित्त भन्ने रसायन अत्यन्त बहुमूल्य छ, यसलाई राम्रोसँग ग्रहण गर्नु भनेर यो चाहिँ ग्रन्थमा भएका शब्द हुन्। अब त्यसको व्याख्या गर्दाखेरि पहिला म उदाहरणद्वारा तपाईहरूलाई भन्न चाहन्छु। जुन यहाँ रसायन भनेर जुन लेखेको छ, रसायन जुन धातुहरूलाई सुनमा परिवर्तित गर्न सक्ने त्यस्तो एउटा रसायन भने अनि पदार्थ एउटा हुन्छ, चिज एउटा हुन्छ। त्योले के भन्छ भन्दाखेरि धातुहरूलाई सुनमा परिवर्तित गर्न सक्ने, सुनमा परिवर्तन गर्न सक्ने, परिणत गर्न सक्ने त्यस्तो अनि के अरे रङ जस्तो एउटा त्यो चिज चाहिँ फलामहरूलाई, जुन फलाम हुन्छन् त्यो फलामलाई लगाउँदाखेरि त्यो फलामहरू सबै अनि अमूल्य सुनमा परिवर्तन गर्न सक्छ भनेको। त्यो रहस्य, त्यो पदार्थ त्यो पनि धेरै चाहिँदैन, सानोले पनि यस्तो हजारौँ फलामहरू अनि सुनमा परिवर्तन गर्न सक्छ भनेर त्यो चाहिँ पहिला उदाहरण हो। अब यो उदाहरण राखेर अब अर्थमा आउँदाखेरि जुन रिस, राग, ईर्ष्या अथवा क्लेशले भरिरहेको, क्लेशको अनि दासी जस्तो भएको जुन अशुद्ध प्राणीहरूको अशुद्ध जुन शरीर हुन्छन्, त्यो शरीरलाई जब त्यो व्यक्तिले बोधिचित्त ग्रहण गर्छन्, बोधिचित्त उत्पन्न गर्छन्, त्यो बोधिचित्त उत्पन्न गरेको कारणले, त्यो बोधिचित्तको कारणले त्यो बोधिचित्त अनि द्वारा त्यस्तो अशुद्ध भएका जुन शरीर हुन्छ, सामान्य व्यक्तिका जुन सामान्य जुन प्राणीका शरीर हुन्छन् त्यो चाहिँ रत्न अनि बुद्धको कायामा परिवर्तन गर्न सक्छ भनेको। केले? बोधिचित्त। त्यसको कारणले यहाँ बोधिचित्त चाहिँ के को उदाहरणमा दिँदाखेरि जुन रहस्य, जुन धातुहरूलाई, सामान फलमहरूलाई लगाउँदाखेरि त्यो फलमहरू अमूल्य अनि रत्नमा परिवर्तन गर्न सक्छ। त्यही जस्तो गरेर अशुद्ध प्राणीहरूको शरीर चाहिँ
त्यस्तो बोधिचित्तको कारणले, बोधिचित्तले गर्दाखेरि प्राणीहरूको शरीर चाहिँ बुद्धको अनि शरीरमा बुद्धको काया, बुद्धको अशुचि, यहाँ अशुचि भन्ने लेखेको छ नि, बुद्धको प्रतिमा, बुद्धको प्रतिमामा अनि परिणत गर्न सक्छन् भनेको। अशुचि भन्दाखेरि अशुद्ध, फोहोर अनि रिस राग ईर्ष्याले भरेको जुन प्राणीको शरीर हुन्छ त्यो अशुचि भन्ने। त्यस्तो अशुचिको प्रतिमा भन्दाखेरि शरीर, त्यो शरीरलाई लिएर भन्दाखेरि त्यो शरीरलाई बोधिचित्तको कारणले गर्दाखेरि त्यो के हुन्छ, अमूल्य जिन रत्नको प्रतिमा भनेर बुद्धको कायामा परिवर्तन गर्न सक्छ भनेको। बोधिचित्तको लाभ यस्तो हुन्छ रे। अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा एउटा चाहिँ के छ भन्दाखेरि सत्व प्राणीहरूलाई बुद्धता प्राप्त गर्न सक्ने क्षमता छ, त्यसलाई बुद्ध तथागत गर्व पनि भनिन्छ। त्यस्तो तथागत गर्वलाई अनि जागृत गर्नको लागि, जगाउनको लागि अनि के गर्नुपर्छ भन्दाखेरि गुरुद्वारा, गुरुले, कल्याण मित्रले आफ्नो चेलाहरूलाई, प्राणीहरूलाई बुद्धता प्राप्त गर्न सक्ने उत्तम उपाय बोधिचित्तको उपदेश दिएर, बोधिचित्तको अनि शिक्षा दिएर, बोधिचित्तको अनि शील दिएर अनि चेलाहरूले पनि, प्राणीहरूले पनि जुन बोधिचित्त ग्रहण गरी अनि के गर्छ, त्यस्तो बुद्धता प्राप्त गर्न सक्ने जुन क्षमता हुन्छन्, तथागत गर्व हुन्छन्, त्यसलाई चाहिँ जागृत गर्न सक्छ। त्यो जागृत गरेर अनि बोधिसत्वको अनि 6 पारमिताहरूलाई अभ्यास गरी अन्तमा बुद्ध भूमिमा पुग्छ। त्यो बुद्ध भूमिमा पुग्दाखेरि त्यस्तो अशुद्ध साधारण जुन मानिसको शरीर हुन्छन्, चित्त अनि मन वचन तन हुन्छन्, त्यो चाहिँ बुद्धको तन मन वचनमा परिणत हुन्छ भनेको। त्यसो कारणले यहाँ पहिला के रहेछ, त्यो रसायन भन्छ नि, त्यो उदाहरण राखेको है, उदाहरणद्वारा अनि अत्यन्त बहुमूल्य छ भनेर। त्यस्तो बोधिचित्त चाहिँ गुणको दृष्टिद्वारा हेर्दाखेरि अनि एकदमै पाउन दुर्लभ भएको है, लाभको दृष्टिले हेर्दाखेरि बुद्धता भूमिसम्म अनि पुग्न सक्ने, स्वयं मात्र नभएर सत्व प्राणीहरू सबैलाई लाभ दिन सक्ने, लाभ पुर्याउन सक्ने त्यस्तो अनि फाइदा भएको छ भनेर। त्यसको कारणले त्यस्तो बहुमूल्य अनि बोधिचित्तलाई हामीले के गर्नुपर्छ, ग्रहण गरी अनि त्यसलाई राम्ररी अनि संरक्षण गर्नुपर्छ, छाया अनि हुन दिनु हुँदैन भनेर यो चाहिँ पहिलो उदाहरण भयो। त्यसपछि दोस्रो, रत्नको उदाहरणद्वारा महाअर्थ भएको निर्देशनबारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर। अब यसमा जगतका एकमात्र सार्थवह भएका अपरिमित बुद्धिवालाहरूले राम्रोसँग परीक्षण गर्दा यो बोधिचित्त अमूल्य देखेकाले जुन प्राणी संसारको दुःखलाई त्याग्न इच्छुक हुन्छन् तिनीहरूले यस रत्नलाई स्थिरतापूर्वक ग्रहण गर भने यो ग्रन्थमा बताउनु भएको छ। अब यो चाहिँ रत्नको उदाहरणद्वारा महाअर्थ भएको निर्देशन भनेर रत्नको उदाहरण राखेर गरेको। अब यसमा चाहिँ पहिलोको जुन गुरुहरूले उदाहरणमा के दिनुहुन्छ भन्दाखेरि पहिला जुन मणिका व्यापारीहरू हुन्छन्, यस अनि जम्बुद्वीपमा पहिला जुन मणिका व्यापारीहरू हुन्छन्, त्यो मणिका जुन व्यापारी जुन नयाँहरू हुन्छन्, ती नयाँ व्यापारीहरूलाई अनि पुरानो एउटा अनि प्रमुख जस्तो एउटा व्यापारीले अनि त्यसले के भन्छ, सार्थवाह भन्छ। सार्थवाह भन्दाखेरि
त्यस्तो मनी व्यापारीहरूलाई मनी व्यापारीको समूहलाई अनि नेतृत्व गर्ने यात्रा गर्दाखेरि नेतृत्व गर्ने त्यस्तो अनि व्यक्तिलाई सार्थवाह भन्छ है। त्यस्तो प्रमुख अनि व्यापारीले के गर्छ भन्दाखेरि सबै अनि मनी व्यापारी जुन नयाँ हुन्छन् तीहरू सबैलाई महासमुद्रको अन्तसम्म लगेर त्यहाँ अनि जुन तिनीहरूलाई मनी प्राप्त गर्ने, मनी प्राप्त गरेर फेरि समुद्रको अन्तदेखि फेरि यता गाउँ आफ्नो स्थानमा फर्केर लिएर आउने त्यस्तो अनि गर्नुहुन्छ भने त्यो चाहिँ उदाहरणमा राखेको है। अब यहाँ चाहिँ अर्थमा आउँदाखेरि जगतका एक मात्र अनि सार्थवाह भनेर त्यो चाहिँ को हो भन्दाखेरि तथागत गौतम बुद्ध शाक्यमुनि हो भनेको। जगतका एक मात्र अनि सार्थवाह भनेर जुन दुःख भोगिरहेका प्राणीहरूका अनि निर्देशक तथागत गौतम बुद्ध हुन् भनेको। कसरी हो भन्दाखेरि उहाँले प्राणीहरू दुःख रहित सुखको नगरमा अनि पुग्नको लागि जानको लागि उहाँले धर्म प्रवचन दिनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ। त्यसको कारणले उहाँ चाहिँ जगतका एक मात्र अनि सार्थवाह हो भनेको भएका भनेर शास्त्र भगवान बुद्धलाई बुझ्नुपर्छ। यहाँ जगतका एक मात्र सार्थवाह भन्दाखेरि शाक्यमुनि तथागत गौतम बुद्धलाई बुझ्नुपर्छ। भएका अपरिमित बुद्धिवाला भनेर अब यो चाहिँ के हो भन्दाखेरि बुद्धहरूका जुन चित्त सन्ततिमा भएका ज्ञान हुन्छन् त्यो चाहिँ के हो, सर्वज्ञ हो। उहाँहरूले बोध नगरेको एउटा पनि वस्तु छैन। सबै वस्तुलाई उहाँहरूले बोध गरिसकेको, उहाँहरूले ज्ञात भइसकेको। त्यसको कारणले उहाँहरूको जुन अधिगम गुण हुन्छ त्यो चाहिँ हामीले अनुमान गर्न सक्दैन। त्यसको कारणले अपरिमित भनेर यसरी भन्नुभएको। अपरिमित बुद्धि, युक्ति, दिमाग भएको बुद्धिवाला भनेर यहाँ बुद्ध बोधिसत्व भन्ने लेखेको छ नि, उहाँहरूले भनेको। राम्रोसँग परीक्षण गर्दा भनेर के राम्रोसँग परीक्षण गर्दा त्यस्तो बुद्धिमान भएका अनि सर्वज्ञ भएका जुन बुद्धहरूले राम्ररीसँग परीक्षण गर्दा भने त्यो चाहिँ के को विषयमा राम्ररीसँग परीक्षण गरेको भन्दाखेरि सत्व प्राणीहरू दुई आवरणलाई त्यागेर यानि कि क्लेश आवरण र ज्ञेय आवरण दुईलाई त्यागेर पारङ्गत गरेर बुद्ध भूमिमा पुग्नको लागि, बुद्धत्व प्राप्त गर्नको लागि उत्तम उपाय के रहेछ भनेर उहाँहरूले राम्ररीसँग परीक्षण गर्दा भनेको। परीक्षण गर्दा उहाँहरूले के देख्नुभयो, के ज्ञात हुनुभयो भन्दाखेरि यो बोधिचित्त भने चाहिँ यो बोधिचित्त अमूल्य देखेकाले भनेर बोधिचित्त भने जुन सत्व प्राणीको हितको लागि बुद्धत्व प्राप्त गर्छु भन्ने त्यस्तो बुद्ध प्राप्तिको जुन चित्त हुन्छ त्यो चित्तलाई बोधिचित्त भन्छ। त्यस्तो बोधिचित्त चाहिँ अमूल्य देखेकाले भनेर त्यस्तो बोधिचित्त चाहिँ उत्तम उपायमा उहाँहरूले देख्नुभएको भनेको। देखेकाले जुन प्राणी संसारको दुःखलाई त्याग्न इच्छुक हुन्छन् रे, अब जो प्राणीको मनमा संसारको दुःख सम्झिँदाखेरि त्यो चाहिँ त्याग्नु पर्ने रहेछ, त्यसलाई चाहिँ के अरे त्यहाँबाट मुक्त अनि गर्नुपर्ने रहेछ भनेर जुन सोच हुन्छ, जुन इच्छा हुन्छ, तिनीहरूले अब के गर्नुपर्छ भन्दाखेरि यस रत्नलाई स्थिरतापूर्वक ग्रहण गर भनेर जुन अहिले
सर्वज्ञ बुद्धहरूले राम्ररीसँग परीक्षण गर्दा पाएको चाहिँ के हो, उत्तम उपाय चाहिँ बोधिचित्त हो भनेर उहाँहरूले देख्नुभयो नि। हो त्यस्तो बोधिचित्त तत्काल र भविष्य सबैका दुःखहरू अनि नाश गर्न सक्ने, आफू मात्रै नभएर सबै अनि प्राणीको लागि कल्याण गर्न सक्ने त्यस्तो उत्तम उपाय चाहिँ बोधिचित्त भएकाले त्यसलाई अनि त्यो चाहिँ मनमा उत्पाद गरेर ग्रहण गरेर अनि त्यसलाई राम्ररीसँग अनि संरक्षण गर्नुपर्छ। बोधिसत्वको जुन अभ्यासहरू छ त्योहरू गर्नुपर्छ भने त्यो चाहिँ दोस्रोमा। त्यसपछि तेस्रो, फलयुक्त वृक्षको उदाहरणद्वारा कुशल मूल छाया नभई फैलिरहने निर्देशनबारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर। फलयुक्त वृक्ष भनेर वृक्ष अथवा बोट अथवा रुख भनौँ, त्यसलाई दुई प्रकारको हुँदो रहेछ। जुन फल दिने रुख हुन्छ नि त्यसलाई चाहिँ दुई प्रकार, एउटा चाहिँ के हो, एक पटक मात्र फल दिन्छ, त्यसपछि त्यो या तो सुकेर जान्छ, कुहेर जान्छ, के जान्छ है, फेरि त्यसले दुबारा दोस्रो चाहिँ पुनः त्यसले फल दिँदैन। एउटा वृक्ष, एउटा बोट चाहिँ कस्तो छ भने साल सालमा वर्ष वर्षमा निरन्तर रूपले फल अनि दिइरहने त्यस्तो दुई प्रकारको हुन्छ है। हो यो भनेको अब यहाँ चाहिँ वृक्षको उदाहरणद्वारा भने त्यो वृक्ष चाहिँ यो है, कुशल मूल छाया नभई फैलिरहने निर्देशनबारे ग्रन्थमा यसरी बताउनु भएछ भनेर। अब ग्रन्थको शब्द चाहिँ यो, बोधिचित्त रहित अन्य कुशल कर्महरू केराका बोट झैँ एकपल्टमा फलेर नाश हुने गर्छन्, तर बोधिचित्त वृक्ष चाहिँ निरन्तर फैलिरहन्छन् र कहिले पनि नाश हुँदैन भनेर। बोधिचित्त रहित अन्य कुशल कर्महरू भनेर। बोधिचित्त रहित, बोधिचित्तको सोच रहित, सोच नभएको जुन हामी कुशलको कर्म गर्छन् त्यो कुशलको कर्ममा एउटा चाहिँ कस्तो छ भने अर्को जन्ममा म अनि सुगति लोकमा जन्म लिनुपर्छ त्यस्तो इच्छाद्वारा, अनि त्यसको लागि म कुशलको कर्म गर्छु भनेर सकारात्मकको सोचद्वारा कुशलको कर्म गर्छु भन्ने एउटा सोच हुन्छ। दोस्रो चाहिँ भविष्यमा अर्को जुनीमा अर्को जन्ममा सुगति लोकमा जन्म लिए तापनि त्यो पनि भावसागरभित्र रहेछ, संसारभित्र रहेछ, संसारको दुःख बोक्नु पर्ने रहेछ। त्यसको कारणले म त्यस्तो संसारलाई त्यागेर अनि मुक्ति प्राप्त गर्छु। त्यस्तो मुक्ति प्राप्त गर्नको लागि, मोक्ष प्राप्त गर्नको लागि, भावसागरलाई त्याग्नको लागि म कुशलको कर्म गर्छु भने सोच दुई भयो नि। त्यो दुई सोच चाहिँ के जस्तो हो भन्दाखेरि केराको बोट जस्तो हो रे। केराको बोट जुन हामी अहिले फल छ नि, फलफुल हुन्छ नि, केरा भन्ने फलफुल, त्यो केराको फलफुल चाहिँ एकपटक अनि केला दिइसकेपछि त्यो चाहिँ फेरि सुकेर जान्छ कि कुहेर जान्छ के जान्छ है, त्यो फेरि पुनः त्यसले अनि केराको फल दिँदैन अरे। त्यसै गरेर जुन अघि पहिलो सोच अर्को जन्ममा म सुगति लोकमा जन्म लिने इच्छा छ, त्यसको लागि म अनि कुशलको कर्म गर्छु भने त्यस्तो सोचद्वारा गरेको कर्म हुन्छ नि, त्यो कर्मको फल चाहिँ सीमा हुन्छ। त्यसको सीमा कहाँसम्म हुन्छ भने अर्को जन्ममा जब उहाँ अनि सुगति लोकमा जन्म लियो भने त्यसपछि त्यो कर्म गरेको फल चाहिँ यहीँसम्म हो। त्यसपछि त्यसको फल फेरि पुनः हुँदैन, निरन्तर रूपले हुँदैन, त्यसको सीमा छ। दोस्रो, वैराग्यको सोचद्वारा म भावसागरलाई त्याग्छु, त्यसको लागि म कुशलको कर्म गर्छु भनेर सोचद्वारा जुन कार्य गर्छ नि त्यसको फल कहाँसम्म हो भन्दाखेरि क्लेशलाई त्यागेर, संसारमा जन्म लिने मूल हेतु चाहिँ क्लेश हो। त्यस्तो क्लेश आवरणलाई त्यागेर जब उहाँ मोक्ष अथवा मुक्ति प्राप्त हुन्छ त्यसपछि त्यो कर्मको फल चाहिँ सक्यो, त्यसको पनि सीमा छ।
है। त्यसको कारणले त्यो दुई कारमा चाहिँ के रहेछ, कर्म चाहिँ के रहेछ, केराको बोट जस्तो रहेछ नि, हो त्यो। अब बोधिचित्त भने चाहिँ कस्तो रहेछ भने यहाँ तल हुन्छ। तर बोधिचित्त वृक्ष चाहिँ निरन्तर फैलिरहन्छन् र कहिले पनि नाश हुँदैन भनेर। बोधिचित्त वृक्ष भने चाहिँ कुन वृक्ष जस्तो हो भने, जस्तो कि अखरोट, तर्क भन्छ नि अखरोट, हो साल सालमा त्यो दिइरहन्छ के अरे फल है, हो त्यो जस्तो बोधिचित्त भने आकाश समानका जुन प्राणीहरू छन् आमा रूपी, तीहरू सबै म अनि बुद्ध भूमिमा पुर्याउँछु। तिनीहरू सबै बुद्ध भूमिमा पुर्याउनको लागि म बुद्धत्व प्राप्त गर्छु भने त्यस्तो बोधिचित्तको सोचद्वारा जुन कार्य गर्छ, कर्म गर्नुहुन्छ, त्यो कर्मको फल चाहिँ कहिले पनि अनि के अरे नाश हुँदैन भनेको, कहिले पनि सकिँदैन भनेको। आफू स्वयं अनि बुद्ध भूमिमा पुगे तापनि त्यो कर्म गरेको फल चाहिँ अनि नाश हुँदैन भने। किनभने त्यो बोधिचित्तको सोच चाहिँ के रहेछ, आकाश समानका प्राणीहरू बुद्ध नहुन्जेलसम्म भनेर त्यसरी उहाँले चित्त उत्पाद गर्यो नि। त्यसको कारणले आकाश समानका प्राणीहरू हुन्छन्, तीहरू बुद्ध भूमिमा के अरे बुद्ध नहुन्जेलसम्म त्यो बोधिचित्तको अनि जुन फल हुन्छ त्यो चाहिँ कहिले पनि नाश हुँदैन भनेको, निरन्तर रूपले त्यसको फल पाइरहन्छ भने। त्यसको कारणले यो चाहिँ एउटा बोधिचित्तको लाभ, फाइदा, अनुशंसा यस्तो रहेछ। त्यसपछि चौथोमा पराक्रमी शूरवीर उदाहरणद्वारा निश्चित रूपले फल दिने पाप कर्महरूका नाश हुने निर्देशनबारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर। अब यसमा ग्रन्थमा जसरी पराक्रमी शूरवीर पुरुषमा आश्रय लिँदा ठुला डरहरूबाट ढुक्क भइन्छ, त्यस्तै यो बोधिचित्तको आश्रय लिँदा जस्तै ठुला पाप कर्महरू गरेको भए तापनि तर्न सकिन्छ। तर किन यी बाल अन्जानहरूले त्यो बोधिचित्तको आश्रय लिँदैनन्, लिनुपर्छ भने त्यो। अब यसको पहिलो उदाहरण, जसरी पराक्रमी शूरवीर पुरुषमा आश्रय लिँदा ठुलो डरहरूबाट ढुक्क भइन्छ भन्थ्यो। अब यो चाहिँ उदाहरण हो है। अघि यहाँ पराक्रमी शूरवीर भन्ने उदाहरण दियो नि, यो उदाहरण हो। अब यो चाहिँ कस्तो भने, पहिला यस जम्बुद्वीपमा जुन मोटरहरू, गाडीहरू, अब यन्त्रको जुन त्यो विकास सृष्टि नभएको जुन भएको अगाडि एक गाउँदेखि अर्को गाउँमा, एक ठाउँदेखि अर्को ठाउँमा जाँदाखेरि कहिले घना अनि जङ्गल त्यस्तो हुन्छ, त्यसको बिचबाट त्यो भित्रबाट हामीले जानुपर्ने त्यस्तो समय आउँछ। त्यति बेला त्यो जाने मान्छे चाहिँ यदि मनोबल अनि ठुलो छैन भने एकदमै त्यो डराउने है, के सानो अनि त्यो देख्दाखेरि पनि एकदमै डराउने त्यस्तो कोही मान्छे हुन्छ नि, मन सानो भएको हुन्छ नि। त्यस्तो मन सानो भएको एउटा मान्छे, व्यक्ति जब उहाँ एक गाउँदेखि अर्को गाउँमा जाने बेलामा त्यसको बिचमा अनि घना जङ्गल एउटा काटेर जानुपर्छ भने अब त्यति बेला उहाँलाई डर लाग्छ। त्यस्तो घना त्यस्तो जङ्गलमा जाँदाखेरि नि के अरे जनावरहरू पनि हुनसक्छ है, मांस खाने जुन जनावरहरू हुन्छ नि तिनीहरू हुनसक्छ। त्यसै गरी डाकुहरू पनि हुनसक्छ, चोरहरू पनि हुनसक्छ, के हुनसक्छ अब बाधा। त्यसको कारणले एकदमै मनमा डर लिएर बसेर यस्तो हुन्छ नि। हो त्यति बेला एउटा वीर पुरुष, यहाँ लेखेको छ नि शूरवीर भनेर, शूरवीर पुरुष एउटा उहाँको साथीमा पायो भने त्यस्तो अनि अघि मन सानो भएको मान्छे चाहिँ अब जङ्गल काट्ने बेलामा मन ढुक्कले उहाँ चाहिँ जङ्गल
के अरे कट्न सक्छ नि। किन भन्दाखेरि उहाँको साथीमा को छ भन्दाखेरि शूरवीर भएको, जुन डाका चोर अनि जानवरहरूलाई अनि के अरे नाश गर्न सक्ने हो, त्यस्तो शूरवीर अनि भएको कारणले त्यो मान्छे चाहिँ मन ढुक्क भएर मन अनि शान्त भएर जङ्गल काट्न सक्छ नि। त्यो उदाहरण राख्यो। त्यही जस्तो गरेर त्यस्तै यो बोधिचित्तको आश्रय लिँदा जस्तै ठुला पाप कर्महरू गरेको भए तापनि भनेर ठुला पाप कर्महरू यानि कि पञ्चमहापाप उदाहरण राख्यो भने पञ्चमहापाप पितृघात, मातृघात, सङ्गभेद, अर्हात अनि घात भनेर हुन्छ नि। पिता बालाई मार्ने, आमालाई मार्ने, त्यसै गरी अर्हातहरूलाई मार्ने, सङ्घलाई अनि दुई भागमा छुटाउने कार्य, त्यसै गरी अनि प्रतिमोक्षको शील विपरीत जुन शील लिएर शील राम्ररीसँग पालन नगरिकन त्यसको विपरीत कार्यहरू गर्ने त्यस्तो महापापहरू हुन्छ नि। त्यस्तो महापापहरूले पापमा दुई प्रकारको हुन्छ। एउटा चाहिँ के हो, निश्चित रूपले फल अनि दिने एउटा पाप हुन्छ, एउटा चाहिँ निश्चित रूपले अनि फल नदिने एउटा हुन्छ। अहिले यहाँ चाहिँ के हो, निश्चित रूपले फल दुःख भोग्नु पर्ने त्यस्तो अनि कार्य कर्म गरेको हुन्छ नि पाप कर्म, महापाप कर्म। त्यस्तो अनि के अरे ठुलो पाप कर्महरूको जुन फल जुन दुःख भोग्नु पर्ने हुन्छन्, त्यो दुःख भोग्नु चाहिँ के अरे त्यो चाहिँ नपर्ने, त्यसलाई नाश गर्न सक्ने चाहिँ को हो भन्दाखेरि बोधिचित्त भने त्यो हो भनेको। त्यसको कारणले हुन चाहिँ हाम्रो गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि पुण्य एउटा कमाउन इच्छा छ भने बोधिचित्तको अनि अभ्यास गर, पाप प्रायश्चित गर्नको, पाप नाश गर्नको इच्छा छ भने बोधिचित्तको अभ्यास गर भनेर यसरी भन्नुहुन्छ है। त्यो चाहिँ साधारण हो। अहिले यहाँ चाहिँ पाप मात्रै नभएर महापाप ठुला पापहरू गरेर जुन फल भोग्नु पर्ने हुन्छन् त्यो फलहरू पनि भोग्नु पर्दैन भन्यो। के को कारणले? बोधिचित्त उत्पन्न गरेको कारणले। बुझ्यो है? हो, त्यो ठुला पाप कर्महरू गरेको भए तापनि तर्न सकिन्छ अरे। तर किन यी बाल अन्जनहरूले त्यो बोधिचित्तको आश्रय लिँदैनन् भनेर प्रश्न गरेको। बोधिचित्तको लाभ यति ठुलो छ, यति ठुलो हुँदा पनि जुन सोच्न सक्ने व्यक्तिहरूले किन बोधिचित्तको आश्रय लिँदैनौ, किन आफ्नो मनमा बोधिचित्त उत्पन्न गर्दैनौ, गर्नुपर्छ भनेको यो एउटा चाहिँ यो भयो है। अब त्यसपछि पाँचौँमा युगको अन्तमा आउने प्रलय अग्निको उदाहरणद्वारा निश्चित पापहरू नाश पार्ने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर। यसमा अब युगको अन्तमा आउने प्रलय अग्नि संसार नै जलाए जस्तै गरी जसले ठुला पापहरूलाई पनि छिनभरमै डढाइदिन्छ भनेर। अब यो चाहिँ के हो भन्दाखेरि जुन हाम्रो यो जुन जम्बुद्वीप छ, त्यो जम्बुद्वीप पहिला आकाशमा शून्य रूपमा 20 कल्पौँसम्म रहन्छ। त्यसपछि फेरि 20 कल्पौँ पछि के सुरु हुन्छ भन्दाखेरि निर्वत भन्छ कि सृष्टि भन्छ। जुन यो हाम्रो जम्बुद्वीप चाहिँ बिस्तारै अनि जम्बुद्वीप अब सृष्टि हुन्छ, त्यसमा 20 कल्प लाग्छ। त्यसपछि वर्तमान कल्प भने अहिले चाहिँ वर्तमान कल्प भनेर 20 कल्प रहन्छ। त्यसपछि के हुन्छ, नाश हुने अब सुरु हुन्छ। नाश हुने त्यसमा पनि 20 कल्प। त्यो नाश हुने चाहिँ सुरु हुँदाखेरि के हुन्छ भन्दाखेरि यो जम्बुद्वीपमा अहिले कतिवटा सूर्य छ भन्दाखेरि एउटा मात्रै हो। अब नाश हुने सुरु हुँदाखेरि अनि 2 सूर्य 3 सूर्य एकपल्ट, 2 सूर्य 3 सूर्य 4 5 6 7 सम्म यस्तो हुन्छ अरे।
त्यसको कारणले यहाँ प्रलय अग्नि भनेको चाहिँ अग्नि मात्र होइन त, अग्नि भन्दाखेरि आगो मात्रै हो है। प्रलय अग्नि भन्दाखेरि त्यस्तो 7वटा जुन सूर्य गाम हुन्छ त्यसद्वारा आएको जुन अग्नि हुन्छ त्यसले चाहिँ प्रलय अग्नि भन्छ। त्यस्तो प्रलय अग्निले के गर्छ भन्दाखेरि त्यो यो जम्बुद्वीपलाई अनि सर्वनाश गरिदिन्छ छिनभरमै। जुन ध्यान प्रथम ध्यान स्थान भन्ने एउटा हुन्छ, त्यो प्रथम ध्यान स्थानदेखि लिएर सबै सर्वनाश गरिदिन्छ त्यो प्रलय अग्निद्वारा। यो उदाहरणमा राखेर बोधिचित्तले पनि के गर्न सक्छ भने जुन ठुला पाप अघि भन्यो नि, पापमा 2 फल निश्चित रूपले दिने र अनिश्चित रूपले जुन फल दिने हुन्छन्, त्यो अनिश्चित रूपले जुन फल दिने निश्चय छैन, त्यस्तो पाप कर्महरू गरेको द्वारा जुन दुःख भोग्नु पर्ने हुन्छ, त्यो दुःखलाई मात्र नाश नभएर दुःख भोग्नु पर्ने कारण जुन पाप कर्म हुन्छ त्यो कर्मले पनि छिनभरमै नाश गरिदिन्छन् रे। त्यस्तो फाइदा छ भने बोधिचित्त, त्यो पनि बोधिचित्त चाहिँ उत्पन्न गर्ने बित्तिकै त्यस्तो अनि फाइदा हुन्छ रे। त्यो चाहिँ हामीले बुझ्नुपर्ने रहेछ नि। अब यस्तो फाइदा हामीले बुझ्यो भने अनि हामी यसरी यतिकै बसे नहुने भयो नि। बोधिचित्तको जुन के अरे त्यसको विषयमा हामीले अध्ययन गरेर त्यो चाहिँ ग्रहण गर्नुपर्ने रहेछ है। हो यो चाहिँ 5औं। त्यसपछि 6औँमा यहाँ नभनी अन्यमा वर्णन गरिएको बारे ग्रहणमा यसरी बताउनु भएको छ भनेर। यहाँ नभनी भन्दाखेरि आचार्य शान्तिदेवले बोधिसत्वाचार्य अवतारको ग्रन्थमा उहाँले जुन उदाहरणद्वारा यतिसम्म भन्नुभएको छ, तर पनि एकदमै विशाल रूपले उहाँले भन्नुभएको छैन, किनभने फेरि धेरै हुन्छ भनेर। त्यसको कारणले उहाँले अन्यमा वर्णन गरिएको भनेर उहाँले जुन अन्य एउटा ग्रन्थ रच्नु भएको छ त्यसको नाम चाहिँ शिक्षा समुच्चय भन्छ, लभकुण्डी भन्छ शिक्षा समुच्चय। त्यो शिक्षा समुच्चयमा उहाँले त्यसको विषयमा फेरि गम्भीर रूपले यसरी वर्णन गरिएको छ। त्यसलाई हेर भनेर यसरी भन्नुभएको। त्यसलाई हेर, त्यो भित्र उहाँले सूत्रमा भएका जुन हुन्छ त्यो चाहिँ त्यो समुच्चय ग्रन्थभित्र उहाँले राख्नु भएको छ। हो त्यो बताउनु भएको छ अरे। अब त्यसमा ग्रहणको शब्द चाहिँ जसको अपरिमित लाभ सम्बन्धी प्रशंसा पनि मैत्रेयनाथले सुदनसँग अत्यन्त धेरै गर्नुभएको थियो रे। अब यो बोधिसत्वाचार्यको ग्रन्थमा यो 2 मात्र हो। त्यसको कारणले उहाँले यो शब्दद्वारा जुन शिक्षा समुच्चय ग्रन्थ छ त्यसमा गएर हेर भनेको है। अब यहाँ हेर्नु, अब शिक्षा समुच्चयमा कसरी लेख्नु भएछ भने यहाँ अर्थात् अत्यन्त बोधिचित्तको अनुशंसा अथवा लाभ फाइदा अपरिमितहरू भनेर असङ्ख्य अनि अनुमान गर्न नसक्ने, गिन्ती गर्न नसक्ने त्यस्तो अनि लाभहरू छन् भनेको। अपरिमितहरू मैत्रेयनाथ महामतिले, मैत्रेयनाथ भने छुजुन्छाम्बा गुम्बो सबैले थाहा हुन्छ है। मैत्रेयनाथ महामतिले युवा सुधनलाई भनेर, युवाको नाम चाहिँ सुधन रहेछ है। सुधनलाई सूत्र चाहिँ के कुन सूत्रमा बताउनु भएछ भने यो गण्डव्यूह सूत्रमा यसरी बताउनु भयो भनेर। अब उहाँ 2 को बिचमा चर्चा। आनन्द उत्पत्ति स्रोत नगर भनेर जुन सुदन बस्नुहुन्छ त्यो नगरको नाम, त्यो जग्गाको नाम, त्यो ठाउँको नाम के हो भने आनन्द उत्पत्ति स्रोत रे उसको नाम, त्यो जग्गाको नाम। अहिले हामी जग्गाको नाम बौद्ध टुसाल के हुन्छ नि, त्यही जस्तो गरेर आनन्द उत्पत्ति स्रोत नगर निवासी भने त्यसमा बस्ने व्यापारीहरूको प्रमुख
स्थिर धनको भनेर स्थिर धन भने त्यो सुदनको पिता भाको नाम हो है। स्थिर धनको पुत्र सुदनले आर्य मञ्जुश्रीको अगाडि बोधिचित्त उत्पाद गरेर बोधिचित्तको शिक्षा खोज्नको लागि बिस्तारै जाँदा भनेर उहाँको पुत्रको नाम चाहिँ सुदन भन्यो। त्यो सुदन भने युवाले आर्य मञ्जुश्री जाम्बेयाङको अगाडि उसको द्वारा बोधिचित्त उत्पन्न गर्यो, बोधिचित्तको शील थाप्यो, बोधिचित्त ग्रहण गर्नुभयो। अब बोधिचित्त ग्रहण गरिसकेपछि उहाँ चाहिँ बोधिचित्तको शिक्षालाई कसरी अनि अभ्यास गर्नुपर्ने रहेछ, शिक्षा के रहेछ भने त्यो जानको लागि उहाँ चाहिँ खोज्न जाँदाखेरि भनेको है। बिस्तारै जाँदा आर्य मैत्रेय दक्षिणमा समुद्रको नजिकै सानो गृहकुट्टामा वैरोचना अलङ्कार सार भएको एकातिर समुद्र रूपी परिषदलाई धर्मदेशना दिनुभएको देखेर भनेर अब उहाँ चाहिँ बिस्तारै हिँडेर यसरी जाँदाखेरि अनि आर्य मैत्रेय झाम्बुगुम्बो चिजुङ झाम्बुगुम्बो उहाँ चाहिँ दक्षिणमा अनि एउटा ठुलो एउटा समुद्र रहेछ है। त्यो समुद्रको किनारमा नजिकैमा सानो गृहकुटी घरमा है, गृहकुटीमा जुन वैरोचना अलङ्कार सार यसरी भएको एकातिरमा उहाँ चाहिँ उहाँको अनि चेलाहरू धेरै अब वरिपरि धेरै चेलाहरू भएका अनि तिनीहरूलाई धर्मदेशना गरिरहेको उहाँले दर्शन पायो। देशना दिनुभएको देखेर सुदनले मैत्रेयनाथलाई नमन गर्दा भनेर उहाँले यसरी देख्दाखेरि सुदनले पनि आर्य अनि मैत्रेयनाथलाई यसरी हात ढोकेर नमन गरेको रे। त्यो नमन गर्दाखेरि मैत्रेयले देखेर उहाँलाई सुदनलाई देखेर परिषदहरूलाई देखाएर भनेर जुन मैत्रेयले आफ्नो चेलाहरूलाई प्रवचन जुन धर्मदेशना गरिरहेको छ त्यो चेलाहरूलाई अनि यसरी सुदनलाई यसरी हात यसरी गरेर सबैले उहाँ हेर्नु भन्ने देखाएको सुदनलाई देखाएर हेर भनेर यसरी देखायो रे। हेर विचारपूर्ण शुद्ध भएका धन पर्याप्त भएका पुत्र सुदन भनेर विचारपूर्ण शुद्ध भएका र धन पर्याप्त भएको पुत्र भन्दाखेरि उहाँको पिताको अगाडि गयो नि, त्यसको पुत्र सुदन भनेको। सुदन सम्यक बोधिचर्यको शिक्षा खोज गर्दै भनेर अब उहाँ सुदन पनि बोधिचित्तको शिक्षा कस्तो रहेछ भने खोज्न आएको हो नि, हो त्यो मैत्रेयले अनि थाहा भएर यसरी भन्नुभयो। सम्यक बोधिचर्य भन्दाखेरि बोधिसत्वहरूले गर्नुपर्ने कार्य पालना गर्नुपर्ने शिक्षा त्यसले भनेको। शिक्षा खोज गर्दै म भनेर मैत्रेयले म विद्वानतर्फ आए भनेर तपाईँ चाहिँ म कहाँ आए भनेको भन्नुभयो र फेरि मैत्रेयनाथले के भन्नुभयो भने सुरक्षित पुग्यौँ रे यसरी प्रश्न गरेको उहाँले। सुरक्षित पुग्यौँ मैत्रेय करुणावान तिमी भनेर उहाँले यसरी सम्बोधन गर्नुभयो। मैत्रेयको विशाल मण्डलमा राम्ररी पुग्यौँ भनेर मैत्रेय भने जुन चिजुङ झाम्बुगुम्बो उहाँ स्वयंको नाम हो नि मैत्रेयनाथ। अनि उहाँको विशाल मण्डल भन्दाखेरि उहाँ बस्ने ठाउँ त्यसमा राम्ररी पुग्यौँ भनेर यसरी सुरक्षित पुग्यौँ हेर्दा प्रशान्त भनेर अनि सुदन भन्ने जुन व्यक्ति छ त्यसले अर्को मान्छेले हेर्दाखेरि पनि उहाँ चाहिँ एकदमै शान्त रूपले बस्ने त्यस्तो रहेछ है। हेर्दा प्रशान्त तपस्या गर्दा दुखित भएनौ भनेर यसरी तपस्या गरेर बोधिचर्यको अनि बोधिचित्तको शिक्षा खोज्न हेतु यसरी तपाईँ हिँडेर आउँदाखेरि तपस्या गर्दाखेरि दुखित अथवा दुःख भएन भनेर प्रश्न गर्नुभयो। विशुद्ध विचार यहाँ आऊ भनेर अनि उहाँले चाहिँ विशुद्ध विचार भन्दाखेरि एकदम साफा विचार भएको साफा सोच भएको तिमी यता आऊ भनेको। आएकोमा स्वागत छ, तपाईँ यहाँ आएकोमा स्वागतम भनेर आदि भन्नुभयो रे। अब त्यसपछि सुदनले मैत्रेयनाथलाई प्रश्न गर्नुहुन्छ, कुरा राख्नुहुन्छ। त्यसको उत्तरमा आर्य भनेर अनि मैत्रेयनाथलाई सम्बोधन गरेको है। आर्य
मैले भनेर सुदन मैले अनुत्तर बोधिचित्त उत्पाद भनेर उत्तम अति उत्तम बोधिचित्त भने त्यो सोच चित्त चाहिँ उत्पाद गरेर आर्य मञ्जुश्रीको अगाडिबाट त्यो उत्पाद गर्यो। तर बोधिचित्तको शिक्षालाई कसरी अभ्यास गर्नुपर्छ है, बोधिचित्तको शिक्षालाई मैले कसरी अभ्यास गर्ने, कसरी भावना गर्ने, ध्यान साधना गर्ने भनेर यसरी उहाँले प्रश्न गर्नुपर्छ र कसरी प्रगति गर्नुपर्छ, बोधिचित्तलाई अनि वृद्धि कसरी गर्नुपर्छ, विकास कसरी गर्नुपर्छ भन्ने विधि नजानेकाले यसको विषयमा बताउनुहोस् भनेर। अब त्यस मैले बोधिचित्त त उत्पन्न गरेँ आर्य अनि मञ्जुश्री अगाडि, तर त्यसले कसरी उत्पन्न के अरे शिक्षालाई कसरी अभ्यास गर्नुपर्छ, त्यसलाई कसरी विकास गर्नुपर्छ त्यसको विषयमा म अहिले अज्ञानता छु। त्यसको कारणले त्यो विषयमा धर्मदेशना गर्नुहोस् भनेर यसरी उहाँले अनुरोध गरे। आदि भन्दा त्यसको उत्तरमा भनेर अब सुदनको जुन कुरा राखेको थियो त्यसको उत्तरमा मैत्रेयनाथले यसरी भन्नुभयो, गोत्रपुत्र भनेर, गोत्रपुत्र तिमी चाहिँ कल्याण मित्रले पूर्ण ग्रहण गरेको हो भनेर, तिमी कल्याण मित्रले एकदमै पूर्ण अनि चेलाको रूपमा स्वीकार गरेको हो भने, ग्रहण गरेको हो। किनभने त्यसको कारण के हो भने गोत्रपुत्र भनेर यसरी फेरि उहाँलाई पुकारेर, अनि यहाँ चाहिँ के छ भन्दाखेरि 16वटा बोधिचित्तको अनि लाभ अनुशंसा फाइदा त्योहरू मैत्रेयनाथले उहाँले बताउनुहुन्छ। बोधिचित्त भनेको बुद्धको सबै गुणहरूका बीज जस्तो हो रे। बोधिचित्त भने जुन सोच छ त्यो चाहिँ बुद्धता प्राप्त गर्नको लागि त्यो चाहिँ बीज जस्तो हो है, बीज वीर्य भन्छ, बीज जस्तो हो भने। दोस्रो, सर्व प्राणीका श्वेत धर्म वृद्धि गर्ने खेत समान हो। खेतमा जुन अन्नहरू हामी रोप्दाखेरि धेरै फैलिन्छ नि, त्यही जस्तो गरेर सर्व प्राणीका श्वेत धर्म अनि वृद्धि गर्ने विकास गर्नेमा खेत जस्तै हो रे। सर्व प्राणी आफूमा आश्रित भएकाले भूमि सरह हो, जग्गा भूमि जस्तै हो भन्यो। सबै दरिद्रतालाई नाश पार्ने कुबेर पुत्र समान हो। कुबेर पुत्र भने चाहिँ एकदमै धनी हो भन्छ नि हो। त्यसको कारणले बोधिचित्त जुन मानव व्यक्तिको मनमा बोधिचित्त उत्पन्न हुन्छ त्यो मानव चाहिँ कहिले पनि गरिब हुँदैन भनेको। अहिले हामी समाजमा हेर्दाखेरि कोही व्यक्तिहरू परहितको सोचको लागि, बोधिचित्तको सोच त छैन तर पनि परहितको सोचको लागि जुन समाज सेवा गर्नुहुन्छ, त्यो समाज सेवा गर्नेहरूलाई पनि अरू मान्छेहरूलाई एकदमै अनुमोदन गर्ने, प्रशंसा गर्ने, उहाँहरूलाई फेरि समस्या हुने बेलामा मद्दत गर्ने, त्यस्तो गर्छ नि। त्यो चाहिँ एक साधारण हो, सामान्य चित्त हो। त्यस्तो सामान्य चित्तलाई पनि यति के अरे फाइदा हुन्छ भने अब यहाँ चाहिँ असामान्य असाधारण अनि चित्त हो। त्यसको कारणले सबै दरिद्रतालाई नाश पर्ने कुबेर पुत्र समान हो रे। त्यसपछि पाँचौँमा बोधिसत्वहरू सबैलाई पूर्ण रूपले रक्षा गर्ने पिता समान हो। बोधिचित्त भने चाहिँ सम्पूर्ण अर्थ सम्यक रूपमा सिद्धि गर्नमा चिन्तमणिको राजा समान हो। बोधिचित्त उत्पन्न गर्यो भने अनि सबै लक्ष्यहरू, सबै लक्ष्य बनाऊ त्योहरू सबै अनि सिद्धि गर्न सक्ने त्यस्तो रहेछ अरे। सम्पूर्ण विचार सुसम्पन्न गर्ने भद्र कलश जस्तै हो रे। सम्पूर्ण विचार जुन सोच हुन्छ, असलको सोच हुन्छ, परहितको सोच हुन्छ, त्यो सोचहरू सबैलाई सुसम्पन्न गर्ने है भद्र कलश जस्तै हो रे। आठौँमा क्लेश रूपी शत्रुलाई पराजित गर्ने बाला समान हो रे। अब यहाँ क्लेश रूपी शत्रु यानि कि अज्ञान जुन हुन्छ,
आत्मग्रह हुन्छ, अज्ञान हुन्छ, त्यो शत्रुको रूपमा राखेर त्यसलाई पराजित गर्ने, त्यसलाई हटाउने, त्यसलाई नाश पार्ने बाला सामान हो रे। बाला भन्ने एउटा त्यो के अरे जङ्गमा लडाइँमा जाँदाखेरि त्यो बाला भनेर लामो त्यो हुन्छ नि फलामको, यसरी फल्ने चाहिँ हो त्यो। अब यहाँ बोधिचित्तको अनुशंस, बोधिचित्तको लाभको विषयमा सोच्दाखेरि समृद्धि बोधिचित्त मात्रैको लाभ सोच्नु हुँदैन, परमार्थ जुन बोधिचित्त हुन्छ त्यसको अनि लाभ पनि सोच्नुपर्छ। परमार्थ बोधिचित्त भन्दाखेरि शून्यताको सोचद्वारा जुन बोधिचित्त हुन्छ त्यसले भनेको। अनि समृद्धि बोधिचित्त भन्दाखेरि दान अभ्यास गर्ने, शील पालना गर्ने, अनि के अरे शान्ति अभ्यास गर्ने, त्यो हुन्छ नि, त्यो 5वटा हुन्छ, 7वटा, त्यो 7सम्म चाहिँ के हो, जुन बोधिसत्वाचार्यको ग्रन्थमा 10वटा जुन अध्याय परिच्छेद हुन्छन् त्यसमध्ये 7औँसम्म अनि समृद्धि बोधिचित्तको अभ्यासको विषयमा बताउनु भएको छ। त्यसो कारणले बोधिचित्तको लाभ सोच्ने बेलामा एउटा चाहिँ समृद्धि बोधिचित्तको विषयमा सोच्ने। अब 7औँ र 8औँ र 9औँ परिच्छेदभित्र अनि उहाँले चाहिँ शान्तिदेवले चाहिँ शून्यताको विषयमा कसरी ध्यान अभ्यास गर्नुपर्छ भने उहाँले यसरी बताउनु भएको छ। त्यसको कारणले बोधिचित्तको लाभको विषयमा सोच्दाखेरि परमार्थ बोधिचित्तको अनि विषयमा पनि हामीले सोच्नुपर्छ है। हो, त्यसको कारणले यो यसमा म भन्न चाहन्छु क्लेश रूपी भने चाहिँ, क्लेश रूपी चाहिँ के हो, अज्ञान हो नि, अज्ञानलाई ज्ञानद्वारा अनि के अरे पराजित गर्नुपर्छ नि। हो, ज्ञान चाहिँ कहाँ आउँछ, 8औँ र 9औँ परिच्छेदभित्र आउँछ, शून्यताको विषयमा ध्यान अभ्यास गर्ने हो। त्यसको कारणले यहाँ दुवै अनि बोधिचित्तको विषयमा सोच्नुपर्छ भन्थ्यो। अनैतिक मनस्कारलाई आवरण गर्ने कवच जस्तै हो रे। त्यसपछि 10औँमा क्लेश रूपी शिरलाई खसल्ने तलवार जस्तै हो, क्लेश रूपी वृक्षलाई काट्ने बन्चरो जस्तै हो, सबै हिंसाबाट रक्षा गर्ने हतियार जस्तै हो, संसार रूपी पानीभित्र बसेकाहरूलाई पानीको माथि निकल्ने अङ्कुश जस्तै हो भनेर, जुन संसार रूपी पानी भनेर जुन भावसागरको भित्र बहेका अनि बसेका जुन प्राणीहरू हुन्छन् तीहरू भावसागरबाट निकाल्ने अङ्कुश भने हुक हुन्छ नि, हो त्यो जस्तो हो भनेको। आवरण तथा अज्ञानताको जरा सबै चकनाचुर पार्ने वायुमण्डल जस्तै हो भने। वायुमण्डल जुन हावाहुरी, यहाँ हामी हावाहुरी ठुलो आउँदाखेरि सबै सामानहरू कता कता त्यो हुन्छ नि फालिदिएको हुन्छ नि, त्यही जस्तो गरेर हो बोधिचित्त भने चाहिँ हो त्यस्तो हो भनेको। 15मा बोधिसत्वाचार्य र सबै प्रार्थनाहरू सङ्ग्रहित भएकाले संक्षेपमा व्याख्या गरिएको जस्तो हो रे। त्यसपछि 16मा देव तथा असुर सहित लौकिकहरूका पूजनीय जस्तै हो। जो मान्छेको, जुन प्राणीको मनमा बोधिचित्त उत्पन्न हुन्छ त्यो प्राणीलाई सबै लौकिक अनि देव तथा असुरहरू सबैले उहाँलाई नमन गर्छ, ढोग गर्छ अनि प्रशंसा गर्छ, अनुमोदन गर्छ भनेको। यो 16वटा फाइदा यहाँ छ है। त्यसपछि सारांशमा बुद्धमा जति धर्म तथा सर्वगुण हुन्छ, बुद्धमा जति सर्वगुण के अरे जति धर्म तथा सर्वगुण बुद्धमा हुन्छ त्यति नै बोधिचित्तको गुण तथा अनुशंसा पनि त्यति नै हुन्छ अरे। बोधिचित्तको गुण पनि, बोधिचित्तको अनुशंसा, फाइदा, लाभ पनि त्यति नै हुन्छन् रे। त्यो किन भने भन्दाखेरि यहाँ कारण त्यो किनभने बोधिसत्वाचार्यको मूल तथा परिषद सबै बोधिचित्तको सोचद्वारा उत्पन्न भएकाले भूतकाल र भविष्यकाल तथा वर्तमान कालका सम्पूर्ण तथागतहरू पनि यसद्वारा उत्पन्न हुनुभयो भनेर, जुन अहिले बुद्धत्व प्राप्त गरिसकेको जुन
भूतकालमा बुद्धत्व प्राप्त गरिसकेका जुन बुद्धहरू हुन्छन्, त्यसै गरी अहिले वर्तमानमा जुन प्राणीहरू जुन बुद्धत्व प्राप्त गरिरहेको हुन्छन् र भविष्यमा जुन बुद्धत्व प्राप्त गरिने हुन्छन्, तीहरू सबै कहाँबाट उत्पन्न भयो भन्दाखेरि बोधिचित्तबाट उत्पन्न भएको हो भन्यो। जति बुद्धलाई हामीले के अरे ठुलो मान्छन्, त्यति बोधिचित्तले पनि हामीले मान्नुपर्छ भनेको। कुलपुत्र भनेर सुदानलाई भनेको, कुलपुत्र यसरी बोधिचित्त चाहिँ ती गुणहरू तथा अनुशंसाका अन्य अपरिमित गुणसँग पनि युक्त हुन्छ भनी विशाल रूपमा बताउनु भयो भनेर मैत्रेयनाथले सुदनलाई बोधिचित्तको लाभ यसरी छन् भनेर उहाँले व्याख्या गर्नुभएको। यहाँसम्म चाहिँ उदाहरणद्वारा बोधिचित्तको अनि लाभ देखाएको जुन 6वटा विषय छ, यहाँसम्म समाप्त भयो। अब दोस्रो, प्रतिनिधि चित्त उत्पाद तथा प्रवेश चित्त उत्पादको लाभमा 3 भेद भनेर। प्रतिनिधि चित्त उत्पाद भन्दाखेरि जुन आमा रूपी प्राणी सत्व प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु भनेर चित्त उत्पाद मात्रै हो प्रतिनिधि चित्त उत्पाद भनेको। प्रवेश चित्त उत्पाद भन्दाखेरि म सत्व प्राणीहरूको लागि बुद्धत्व प्राप्त गर्छु भनेर चित्त उत्पाद मात्रै नभई उहाँले प्रतिज्ञा लिनुहुन्छ, शील लिनुहुन्छ। शील लिएर, प्रतिज्ञा लिएर अनि के गर्नुहुन्छ, बोधिसत्वको आचरणमा, बोधिसत्वको चर्यामा, बोधिसत्वको अभ्यासमा लाग्नुहुन्छ। हो त्यसले चाहिँ के भन्छ, प्रवेश चित्त उत्पाद भन्छ। हो त्यो प्रतिनिधि चित्त उत्पाद र प्रवेश चित्त उत्पादको अनि लाभमा 3 भेद भनेर अब यहाँ आउँछ। पहिलो, भेद तथा स्वभावका भिन्नता। दोस्रो, लाभको भिन्नता। तेस्रो, लाभको भिन्नता आगम तथा युक्तिद्वारा सिद्धि गरिएको भनेर त्यो 3 मध्ये आज चाहिँ हामी पहिलो मात्रै जानुहुन्छ। अब त्यसमा पहिलो भेद तथा स्वभावका भिन्नता बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर शान्तिदेवज्यूले यहाँ चाहिँ पहिलो भेद भन्दाखेरि के हो, अघि समृद्धि बोधिचित्त र परमार्थ बोधिचित्त भने 2 छ नि, त्यो 2 मध्ये समृद्धि बोधिचित्तलाई विभाजन गर्दाखेरि कति प्रकारको हुन्छ भने त्यो पहिलो भेद भने चाहिँ त्यो हो। भेद के को भेद, समृद्धि बोधिचित्तलाई विभाजन गर्दाखेरि कति प्रकारको छ भने त्यो भेद। तथा स्वभावका भिन्नता, स्वभावका भिन्नता भन्दाखेरि त्यसलाई कति प्रकारको छ र त्यो प्रकारहरूको स्वभाव के हो, विशेषता के हो भनेर त्यसको विषयमा भन्नुभएको। अब यसमा बोधिचित्त संक्षेपमा 2 प्रकारका हुन्छन्। एक बोधि प्रतिनिधि चित्त हो भने दोस्रो बोधि प्रस्थान चित्त अथवा बोधि प्रवेश चित्त हो। जसरी जान खोज्ने र जाने व्यक्तिमा अन्तर छ, त्यसरी नै क्रमशः यिनीहरूमा पनि त्यस्तै भेद छन् भनेर विद्वानले बुझ्नुपर्छ भन्थ्यो, पर्दछ अरे। अब यहाँ बोधिचित्त समृद्धि बोधिचित्त है कुन छान्चुको सेम भन्छ। समृद्धि बोधिचित्तलाई कति प्रकारको छ भन्दाखेरि 2 प्रकारको छ अरे। 2 प्रकारका हुन्छन्। अब त्यो 2 प्रकारको स्वभाव के हो भन्ने अगाडि त्यो 2 प्रकारलाई नाम के दिन्छ, त्यो 2 को नाम के हो भनेर त्यो बुझ्नुपर्छ पहिला। त्यसको कारणले यहाँ एक चाहिँ के हो, बोधि प्रतिनिधि चित्त भनेर भनिन्छ, बोधि प्रतिनिधि चित्त भनेर। दोस्रोको नाम चाहिँ के हो, बोधि प्रस्थान चित्त भने भनिन्छ। बोधि प्रस्थान पनि भनिन्छ र बोधि प्रवेश अनि चित्त पनि भनिन्छ। त्यो 2 को नाम चाहिँ पहिला नाम याद राख्नु। अब त्यसपछि फेरि अनि भिन्नता कसरी हो, त्यसको स्वभाव के हो भनेर
त्यसको भिन्नता भनेर पछि आउँछ यहाँ। अब यसको त्यो दुई प्रकारका छन्, त्यसको नाम के हो भइसक्यो है। अब त्यो नाम यसरी हो भने त्यो दुईमा अन्तर के छ, त्यो दुईमा फरक के छ भनेर भन्दाखेरि पहिला उदाहरणद्वारा शान्तिदेवले भन्नुहुन्छ यहाँ। जसरी जान खोज्ने र जाने व्यक्तिमा अन्तर छ भनेको उदाहरणमा, जस्तै कि म अहिले यहाँ रामिटीमा छु, बिहान उठेर म अनि बौद्धमा परिक्रमाको लागि जान्छु भनेर सोच एउटा उत्पन्न हुन्छ नि, तर पनि गएको छैन है, मात्र सोचेको हो। त्यस्तो सोच एउटा हुन्छ नि, म त्यहाँ जान्छु भनेर एउटा सोच हुन्छ नि। जसरी जान खोज्ने भने म त्यहाँ जान्छु भनेर जान खोज्ने एउटा सोच हुन्छ। दोस्रो चाहिँ जान खोज्ने सोच मात्र नभई जाने व्यक्ति भनेर अर्को एउटा मेरो साथी चाहिँ त्यो चाहिँ म त्यहाँ जान्छु भन्ने सोच मात्रै नभएर बिहान उठेर परिक्रमाको लागि अनि गएको हुन्छ है, गएको हुन्छ। यहाँ छ नि जाने व्यक्ति भने छ नि, रामिटीबाट अनि बौद्धमा परिक्रमाको लागि जान्छु भन्ने सोच मात्र नभई गएको हुन्छ बिस्तारै। त्यो दुईमा अन्तर छ कि छैन, त्यो दुईमा फरक छ कि छैन। एउटा चाहिँ गएको छैन, मात्र सोच उत्पन्न गरेर बसेको हो। दोस्रो चाहिँ सोच उत्पन्न मात्र नभई उहाँ वास्तवमा गइरहेको छ अहिले। त्यो दुईमा अन्तर छ नि। त्यो दुईमा अन्तर भएको जस्तै भनेर त्यो उदाहरणमा राखेर यो अहिले प्रणिधि बोधिचित्त र प्रस्थान बोधिचित्तमा पनि बोधि प्रस्थान अनि त्यसले पनि अन्तर कसरी छ भने त्यो जस्तै छ भनेको। अब पहिला प्रणिधि बोधिचित्त भने चाहिँ के हो, सत्व प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु भनेर त्यस्तो सकारात्मकको सोच एउटा जागृत गर्ने उत्पन्न गर्ने मात्र हो। बुझ्यो है। सत्व आमा रूपी प्राणीहरू दुःख रहित बुद्धको भूमिमा पुर्याउँछु भनेर सोच मात्र भएको, चित्त उत्पन्न मात्र गरेर बसेको एउटा हुन्छ। त्यसलाई प्रणिधि बोधिचित्त, बोधि प्रणिधि चित्त भनेर भनिन्छ, सोच मात्रै। अब दोस्रो चाहिँ के हो, सत्व प्राणीहरूको लागि म बोधित्व प्राप्त गर्छु भनेर चित्त उत्पाद गरेको मात्र नभई त्यसको कार्यमा लाग्ने, गुरुहरू अगाडि गएर बोधिचित्तको शील थाप्ने, बोधिचित्तको शील थापेर अनि बोधिसत्वहरूले गर्नुपर्ने कार्यहरूमा अनि उहाँ प्रवेश गर्ने, दान पारमिता अनि त्यसै गरी शील अनि शान्ति, वीर्य, समाधि अनि प्रज्ञा भनेर त्यो 6वटा जुन गर्नुपर्ने पालन गर्नुपर्ने हुन्छ, त्योहरूलाई वास्तविकमा त्यसमा लागेकोले भनिन्छ। त्यो दुईको अन्तर चाहिँ बुझ्यो है। प्रणिधि बोधिचित्त भने चाहिँ के हो, शील लिएको छैन, मात्र चित्त उत्पाद गरेको, म सबैको लागि बुद्धत्व प्राप्त गर्छु भनेर चित्त मात्रै त्यो गरेको हो, सोचेको मात्रै हो। त्यो उहाँले चाहिँ बोधिचित्तको शील थापेको छैन, त्यो बुझ्नुपर्छ है, शील थापेको छैन। अब बोधि प्रस्थान चित्त भने त्यसले चाहिँ शील थपेर अनि वास्तवमा त्यसको कार्यमा लाग्नुहुन्छ, त्यो बुझ्नुपर्छ। कोहीले व्याख्या गर्दाखेरि प्रणिधि बोधिचित्त र अनि बोधि प्रणिधि चित्त भने त्यो र बोधि प्रस्थान चित्त भने त्यो दुईमा व्याख्या गर्दाखेरि कोहीले एउटै व्याख्या गरेको जस्तो लाग्छ। बोधि प्रणिधि चित्त भन्दाखेरि सत्व प्राणीहरूको लागि बोधिचित्त अनि उत्पन्न गरेको भनेर मात्र भन्छ नि। त्यो गर्यो भने अलि हुँदैन, किनकि भन्दाखेरि यदि बोधि प्रणिधि चित्त भनेको चाहिँ सत्व प्राणीहरूको लागि बुद्धत्व प्राप्त गर्छु भनेर त्यो चित्त मात्रै हो भने त्यो त दोस्रो जुन बोधि प्रस्थान चित्त भने जुन उत्पन्न गरेको छ त्यसले पनि सत्व प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु भने चित्त उत्पाद गर्यो नि। यदि यस्तो हो भने त्यो दोस्रो पनि अनि पहिलोको चाहिँ हो भनेर भन्नुपर्छ। त्यसको कारणले यहाँ त्यो अन्तर छुटाउँदाखेरि कसरी छुटाउनुपर्छ भन्दाखेरि दुईटै बोधिचित्त भएको त एउटै हो,
तर पनि एउटा चाहिँ शील थपेको अगाडि, शील थपेको पहिला जुन चित्त उत्पाद गर्छ त्यो, पछि जुन बोधि प्रस्थान चित्त हुन्छ त्यो चाहिँ के हो, शील थपेको हुन्छ। बोधि चित्त उत्पाद त हो तर पनि शील थपेको हुन्छ। त्यसको कारणले शील थपेर नथपे त्यो फरक हुन्छ, त्यो अन्तर हुन्छ। त्यो चाहिँ बुझ्नुपर्छ है। कोही कोहीले व्याख्या गर्दाखेरि त्यसमा अलि झुकेको जस्तो लाग्छ। यो चाहिँ म प्रश्न पराउन चाहन्छु। त्यो हो जान खोज्ने र जाने व्यक्तिमा अन्तर छ, त्यसरी नै क्रमशः यिनीहरूमा पनि भनेर। यिनीहरू भने चाहिँ कुन हो, बोधि प्रनिधि चित्त भने चाहिँ के रहेछ, सत्व प्राणीहरूको लागि म बुद्धता प्राप्त गर्छु भनेर चित्त सोच राम्रो मात्र जागृत गरेको तर शील थापेको छैन। अनि एउटा चाहिँ के हो, बोधि प्रस्थान चित्त भने चाहिँ सत्व प्राणीहरूको लागि म बुद्धता प्राप्त गर्छु भनेर शील थापेर अनि कार्यमा लागेको हो। त्यो दुईको अन्तर पनि के रहेछ, त्यो जस्तो हो भनेको। जुन जान खोज्ने र अनि जाने व्यक्ति दुईमा फरक हुन्छ, अन्तर हुन्छ, त्यही जस्तो यो दुईमा पनि यसरी अन्तर छ भनेर यो बुझ्नुपर्छ। यो चाहिँ विद्वानहरूले बुझ्नुपर्छ भनेको त्यो है। नभए फेरि यसमा झुकाउन पनि सक्छ। त्यसको कारणले यहाँ गुरुले प्रश्न यसरी पर्नु भएको छ। आजको विषय चाहिँ यहीँसम्म रहेको छ। त्यसको चाहिँ अब सङ्ग्रहितमा भन्दाखेरि उदाहरणद्वारा 6 उदाहरणद्वारा बोधिचित्तको लाभ भनेर त्यसको विषयमा हामी अहिले अध्ययन गऱ्यौँ। अनि त्यसमा चाहिँ 6औँमा आउँदाखेरि आचार्य शान्ति देवालले अनि के अरे अन्य ग्रन्थमा जुन वर्णन गरिएको छ त्यसको विषयमा पनि हामीले अहिले अध्ययन गऱ्यौँ। अनि त्यसपछि दोस्रो विषय चाहिँ के रहेछ, बोधिचित्तको अनि के अरे भेद, समृद्धि बोधिचित्त भने त्यसमा चाहिँ कति प्रकारको हुन्छ विभाजन गर्दाखेरि त्यसमा, अनि त्यसमा 2 प्रकारको हुन्छ। त्यो 2को अनि नाम के हो, अनि त्यो 2को अनि अन्तर आउँदाखेरि, फरक आउँदाखेरि त्यसको स्वभाव आएको है। बोधि प्रनिधि चित्त भन्दाखेरि त्यसको स्वभाव के हो भन्दाखेरि सत्व प्राणीहरूको लागि म बुद्धता प्राप्त गर्छु भनेर चित्त मात्र उत्पन्न गरेको, त्यो चाहिँ शील थपेको छैन है। शील थप्ने अगाडि, बोधिचित्तको शील थप्ने अगाडि बुद्धता प्राप्त गर्छु भनेर चित्त उत्पाद गरेको, त्यसलाई प्रानिधि बोधि प्रनिधि चित्त भनेर भनिन्छ, त्यसको स्वभाव। अनि दोस्रो बोधि प्रस्थान अनि बोधिचित्त भने त्यो बोधि प्रस्थान चित्त भने त्यो चाहिँ के हो, सत्व प्राणीहरूको लागि बोधिता प्राप्त गर्छु भने चित्त उत्पाद गरेको मात्र नभई गुरु अगाडि गएर शील थपेर त्यसको अभ्यासमा लागेकोलाई भनिन्छ भनेर त्यो 2को स्वभाव बुझ्यो है। आज चाहिँ हामी यहाँसम्म रहेछ। अब अन्तमा प्रणाम के अरे प्रार्थना परिनामना तथा त्यो गरौँ, प्रार्थना गरौँ हामी। जम्बे बाओ चित्र क्याम्बाता कुन्दो सम्बो थेया थेसिन्दो तेता गुंगे जेसो दालोब्जे गेवा देता थम्जे रब्दोंगो तुजुमशेबे गेवा थम्जे ngwa gangla chodo nga ba de da shin gewe zawa de gunya sangbo jushir rabdo ngwa ra gi